हेलो एभ्रिवान, इट्स मी केशव शाह र हामी छौँ यहाँ क्वेसन प्र्याक्टिस गरिरहेको एमसिक्युजमा छौँ हामी। एमसिक्युजमा चाहिँ यहाँ 5वटा क्वेसन छ जुलोजीको है, जुलोजीको क्वेसन छ। यसमा चाहिँ हामी अलिकति डिटेलमा कुरा गर्छौँ र यो रिलेटेड केही क्वेसनहरू पनि प्र्याक्टिस गर्छौँ। सो डाइरेक्ट हामी क्वेसनमै जाऊँ है, डाइरेक्ट क्वेसनमै जाऊँ। विच आर द फलोइङ इज कनेक्टिङ लिङ्क बिट्विन एनेलिडा एन्ड मलुस्का है। कनेक्टिङ लिङ्कको डिफ्रेन्ट कनेक्टिङ लिङ्क्सहरू हुन्छ होइन। त्यो कनेक्टिङ लिङ्क्सहरू हामीले भन्यौँ भने चाहिँ म भन्छु मात्रै, तिमीहरू रिभाइज गर नत्र भने कतै लेख है। सो लिभिङ एन्ड नन लिभिङ थिङ्समा हेऱ्यो भने चाहिँ के रहेछ, भाइरस। लिभिङ एन्ड नन लिभिङ थिङ्सको बिट्विनको कनेक्टिङ लिङ्क के रहेछ, भाइरस। र त्यसपछि हाम्रो हेऱ्यो भने चाहिँ प्लान्ट र एनिमल्समा के हुन्छ, प्लान्ट र एनिमल्स बिचको चाहिँ युग्लेना। कनेक्टिङ लिङ्क बिट्विन द प्लान्ट एन्ड एनिमल्स इज युग्लेना। त्यसपछि प्रोटोजोआ र पोलिफेरामा चाहिँ प्रोटेरोस्पोन्जिया है, यसको स्पेलिङ लेखिदिन्छु म, प्रोटेरोस्पोन्जिया। प्रोटेरोस्पोन्जिया इज द कनेक्टिङ लिङ्क बिट्विन प्रोटोजोआ एन्ड पोलिफेरा। लेख्नु पर्यो कतै है, लेख कतै, सो द्याट जहिले पनि याद भइरहेको छ होइन, जहिले पनि याद भइरहेको छ। सो कतै लेख, बेटर त्यही होला। प्रोटेरोस्पोन्जिया इज द कनेक्टिङ लिङ्क बिट्विन द प्रोटोजोआ एन्ड पोलिफेरा। त्यसपछि चाहिँ हाम्रो पेरिपार्टस। पेरिपार्टस भनेको हाम्रो एनेलिडा एन्ड अर्थ्रोपोडाको कनेक्टिङ लिङ्क हो। सो म लेखिदिन्छु पेरिपार्टस, यो चाहिँ एनेलिडा प्लस अर्थ्रोपोडा, अर्थ्रोपोडा है, एनेलिडा प्लस अर्थ्रोपोडा। र नियोप्लिना भनेको हाम्रो एनेलिडा र मलुस्काको, अर्थ्रोपोडाको होइन, एनेलिडा र मलुस्काकै हाम्रो कनेक्टिङ लिङ्क हो नियोप्लिना, जुन चाहिँ हाम्रो क्वेसन नम्बर 1 कै एन्सर हो। विच अफ द फलोइङ इज कनेक्टिङ लिङ्क बिट्विन एनेलिडा एन्ड मलुस्का, इट इज एक्ज्याक्टली नियोप्लिना। नियोप्लिना यो चाहिँ हाम्रो एनेलिडा र मलुस्काको कनेक्टिङ लिङ्क हो, बुझिन्छ त्यो पनि। त्यसपछि हाम्रो बोलानोग्लोसस। बोलानोग्लोसस चाहिँ हाम्रो कनेक्टिङ लिङ्क बिट्विन द नन कर्डेट्स एन्ड कर्डेट्स हो। यो चाहिँ आफैमा प्रोटोकर्डेट्स हो है, नन कर्डेट्स प्लस कर्डेट्स। यहाँ चाहिँ नन कर्डेट्स र कर्डेट्सको कनेक्टिङ लिङ्क चाहिँ के रहेछ, बोलानोग्लोसस, जुन चाहिँ आफैमा प्रोटोकर्डेट्स हो। प्रोटोकर्डेट्स इज द कनेक्टिङ लिङ्क बिट्विन द नन कर्डेट्स एन्ड द कर्डेट्स, बोलानोग्लोसस। त्यसपछि हामीले हेऱ्यौँ भने चाहिँ कर्डेट्समा, कर्डेट्सको कुरा गऱ्यौँ भने चाहिँ कर्डेट्समा चाहिँ हामीले यहाँबाट पाइसेस, यो कतै लेख, पाइसेस छ। त्यसपछि हाम्रो एम्फिबियन छ। त्यसपछि हाम्रो रेप्टाइल्स छ। रेप्टाइल्स पछि चाहिँ हाम्रो बर्ड्स छ है। रेप्टाइल्स पछि यता बर्ड्स छ है, तल चाहिँ बर्ड्स छ। म यता यसलाई तानिदिन्छु। रेप्टाइल्स पछि चाहिँ हाम्रो यहाँ तल बर्ड्स देखिरहेछ, बर्ड्स छ। रेप्टाइल्समा हाम्रो म्यामल्सहरू छ, यसरी याद गर्नु पर्यो, म्यामल्सहरू। पाइसेस, एम्फिबियन्स, रेप्टाइल्सदेखि म्यामल्स, रेप्टाइल्सदेखि बर्ड्स। रेप्टाइल्सबाटै बर्ड्स पनि बनेको, रेप्टाइल्सबाटै म्यामल्सहरू पनि बनेको, केही कनेक्टिङ लिङ्कहरू छ है। सो यसरी याद गर्दा पनि राम्रो। एम्फिबियनको स्पेलिङ रङ भएछ, एम्फिबियन, एम्फिबियन है। पाइसेस र एम्फिबियनमा हेऱ्यो भने चाहिँ डिप्नोई हो, लङ फिस, डिप्नोई और लङ फिस। डिप्नोई और लङ फिस। लङ फिसमा के हुन्छ, रेस्पिरेसनको लागि लङ्स हुन्छ, नट गिल्स। यो एउटा पाइसेसको क्लासमा, पाइसेसमा पर्छ, तर यहाँ चाहिँ रेस्पिरेसनको लागि के हुन्छ, लङ्स हुन्छ। डिप्नोई पाइसेस र एम्फिबियन्स बिचको कनेक्टिङ लिङ्क हो। एम्फिबियन्स र रेप्टाइल्स बिचको कनेक्टिङ लिङ्क चाहिँ सेमौरिया, SEYMOURIA, सेमौरिया इज द कनेक्टिङ लिङ्क बिट्विन द एम्फिबियन्स एन्ड द रेप्टाइल्स। र रेप्टाइल्स र बर्ड्सकोमा हेऱ्यो भने चाहिँ यहाँ चाहिँ हाम्रो आर्कियोप्टेरक्स है, यहाँ बुझिरहेछ, आर्कियोप्टेरिक्स। आर्कियोप्टेरिक्स के रहेछ, रेप्टाइल्स र बर्ड्सको कनेक्टिङ लिङ्क रहेछ। पाइसेस एम्फिबियन बिचको डिप्नोई, एम्फिबियन रेप्टाइल्सको बिचको सेमौरिया, रेप्टाइल्स बर्ड्सको बिचको आर्कियोप्टेरिक्स। रेप्टाइल्स र म्यामल्सको बिचको के हुन्छ, यो प्रोथेरियाहरू पनि के रहेछ, रेप्टाइल्स म्यामल्सको चाहिँ कनेक्टिङ लिङ्क रहेछ। अर्को डक बिल प्ल्याटिपस, डक बिल प्ल्याटिपस है, एकदम इम्पोर्टेन्ट हो यो चाहिँ। यसलाई चाहिँ हामीले अर्निथोराइन्कस पनि भन्छ, अर्निथोराइन्कस। अर्को इकिड्ना पनि हुन्छ है, ECHID होइन, इकिड्ना पनि हुन्छ। र बर्ड्स र म्यामल्समा खासै त्यस्तो कनेक्टिङ लिङ्कहरू त छैन, तर इफ हामीले हेऱ्यौँ भने चाहिँ बर्ड्समा एप्स, जसलाई भन्छ AVES एप्स। र म्यानमा हेऱ्यो भने चाहिँ अस्ट्रालोपेथिकस जुन थियो त्यसमा केही क्यारेक्टरहरू मिल्थ्यो, म्यानमा पनि
केही एप्समा पनि क्यारेक्टरहरू मिल्छ। अस्ट्रालोपेथिकसमा है, जुन हामी इभोल्युसनमा पढ्छौँ ह्युमनको, अस्ट्रालोपेथिकसमा चाहिँ हामीले म्यानको केही क्यारेक्टर्सहरू बर्ड्सको क्यारेक्टर्सहरूसँग मिल्छ, एप्सको क्यारेक्टरसँग। सो अस्ट्रालोपेथिकसलाई हामीले भनिन्थ्यौँ एप्स र म्यानमा केही कनेक्टिङ लिङ्क छ भनेर। यहाँ चाहिँ रेप्टाइल्स र म्यामसको कुरा गरेको छु। रेप्टाइल्सबाट बर्ड्स छुट्यायो, रेप्टाइल्सबाट म्यामस, रेप्टाइल्समा चाहिँ र म्यामसमा प्रोथेरिया र डग बिल्ड प्ल्याटिपस। यो याद गर, अर्निथोराइम्पस एकदम इम्पोर्टेन्ट है, भिभिआई क्वेसन यो चाहिँ फर्स्ट नम्बरको भिभिआई क्वेसन। यहाँ धेरै क्वेसनहरू डिस्कस भयो कनेक्टिङ लिङ्क डिफ्रेन्टको है। अब नेक्स्ट क्वेसनमा जाऊँ डाइरेक्ट। बमेन्स ग्ल्यान्ड इज प्रेजेन्ट इन, बमेन्स ग्ल्यान्ड कहाँ प्रेजेन्ट हुन्छ? हामीले बमेन्स ग्ल्यान्ड पढ्छौँ, बमेन्स मेम्ब्रेन पढ्छौँ होइन, बमेन्स क्याप्सुल पढ्छौँ, त्यो सबै कहाँ प्रेजेन्ट छ? बमेन्स ग्ल्यान्ड कहाँ प्रेजेन्ट छ भने बमेन्स ग्ल्यान्ड हाम्रो नोजमा प्रेजेन्ट छ। बमेन्स ग्ल्यान्ड हाम्रो नोजमा प्रेजेन्ट छ, म्युकस सेक्रेट गर्छ, म्युकस सेक्रेट गर्छ। बमेन्स ग्ल्यान्ड हाम्रो कहाँ छ अरे? नोजमा छ। नेफ्रोन्समा के हुन्छ? बमेन्स क्याप्सुल हुन्छ। नेफ्रोन्समा के हुन्छ अरे? बमेन्स क्याप्सुल। कर्नियामा के हुन्छ? बमेन्स मेम्ब्रेन। देखिरहेछ बमेन्स मेम्ब्रेन, मैले बोलिदिइरहेको छु। बमेन्स मेम्ब्रेन चाहिँ कहाँ हुन्छ? हाम्रो कर्नियामा हुन्छ है, आइज इयर नोज कर्निया। सो आईमा हुन्छ हाम्रो, आईको कर्नियामा बमेन्स मेम्ब्रेन, नोजमा चाहिँ हाम्रो बमेन्स ग्ल्यान्ड, नेफ्रोन्समा चाहिँ हाम्रो बमेन्स क्याप्सुल। इएनटी भन्ने थाहा छ? इयर नोज थ्रोट। त्यसको स्टडीलाई हामीले के भन्छौँ? अटो राइनो ल्यारिन्जियोलोजी है, त्यो पनि लेख कतै ओटिओ, ओटिओ ओटो राइनो ल्यारिन्जियोलोजी इज द स्टडी अफ इएनटी, इयर नोज एन्ड थ्रोट है, त्यो पनि कतै लेख। क्वेसन नम्बर 3, इन रिब्स व्हिच कार्टिलेज इज फाउन्ड? हामी डिफ्रेन्ट टाइप्स अफ कार्टिलेज पढ्छौँ होइन, त्यसमा हामीले होइन ह्यालाइन कार्टिलेज, व्हाइट फाइब्रस इलास्टिक कार्टिलेज, व्हाइट फाइब्रस कार्टिलेज, येलो फाइब्रस कार्टिलेज, इलास्टिक कार्टिलेजहरू पढ्छौँ होइन, डिफ्रेन्ट टाइप्स अफ कार्टिलेजहरू पढ्छौँ। यहाँ चाहिँ के भनेको छ? इन रिब्स अर इन्ड अफ द रिब्स बोन होइन, व्हिच कार्टिलेज इज फाउन्ड? आर्टिकुलेट कार्टिलेज, एलार कार्टिलेज, इलास्टिक कार्टिलेज, सेप्टल कार्टिलेज। कहाँ पाइन्छ होला आर्टिकुलेट कार्टिलेज? रिब्समा चाहिँ के पाइन्छ भने रिब्सको कार्टिलेजलाई चाहिँ हामी के भन्छौँ? आर्टिकुलेट कार्टिलेज भन्छौँ। यहाँ क्वेसन अलिकति उ छ, इन रिब्स व्हिच कार्टिलेज इज फाउन्ड भन्दा पनि इन रिब्स कार्टिलेज इज नोन एज चाहिँ के हुन्छ? आर्टिकुलेट कार्टिलेज। यो आफैमा एउटा हायालाइन कार्टिलेज हो, हायालाइन कार्टिलेज। यहाँ डिफ्रेन्स छ, यो सेप्टल कार्टिलेज पनि नोजमा हुन्छ, यो अलार कार्टिलेज पनि नोजमा हुन्छ। यो देखिरहेको छ अगाडि नोजमा, नोजको जुन यो छ अगाडिको कार्टिलेजलाई भन्छौँ हामीले मेजर अलार कार्टिलेज है। मैले चाहिँ त्यो चाहिँ मैले एपमा पढाएको छु, त्यो चाहिँ त्यहाँ हेर्नु पर्यो। मेजर अलार कार्टिलेज चाहिँ हाम्रो नोजको अगाडि हुन्छ। सेप्टल कार्टिलेज त्यो पनि हाइलाइन कार्टिलेजले बनेको हुन्छ। हाम्रो सेप्टल कार्टिलेजले चाहिँ नोज च्याम्बर चाहिँ डिभाइड गर्छ है। इलास्टिक कार्टिलेजहरू त हाम्रो इयरमा हुन्छ होइन, इपिग्लोटिसहरूमा हुन्छ, यिनीहरूमा चाहिँ इलास्टिक कार्टिलेजहरू पनि प्रेजेन्ट हुन्छ है। त्यसै हामी डाइरेक्ट यता जाऊँ क्वेसन फर्ममा। यहाँ एन्सर थाहा भयो, आर्टिकुलेट कार्टिलेज नै हामी के भन्छौँ? रिब्सको कार्टिलेज भन्छौँ है। स्टेज अफ प्लाज्मोडियम इन्जेक्टेड टु मस्किटो, इन्जेक्टेड बाई मस्किटो टु ह्युमन इज। प्लाज्मोडियम एउटा के हो? इन्डो प्यारासाइट हो, अर्थात् ब्लड प्यारासाइट हो, अर्थात् डाइजेनेटिक प्यारासाइट पनि हो। डाइजेनेटिक प्यारासाइट किन भन्छौँ? इट रिक्वायर्स 2 होस्ट फर इट्स कम्प्लिसन अफ लाइफ साइकल। 2 होस्टमा हाम्रो म्यान चाहिँ के भयो? सेकेन्डरी होस्ट अर इन्टरमिडिएट होस्ट। सेकेन्डरी होस्ट अर इन्टरमिडिएट होस्ट को रहेछ? म्यान रहेछ, जहाँ चाहिँ असेक्सुअल लाइफ साइकल कम्प्लिट हुन्छ। असेक्सुअल लाइफ साइकल कम्प्लिट हुन्छ प्लाज्मोडियममा, जहाँ चाहिँ प्लाज्मोडियम इन्फेक्ट गर्छ ह्युमनको म्यानको लिभरमा। त्यहाँ प्री इराइथ्रोसाइटिक साइकल कन्टिन्यू हुन्छ, पहिला लिभरमा प्री इराइथ्रोसाइटिक साइकल, त्यसपछि इराइथ्रोसाइटिक साइकलहरू सिजोगनी हुँदै हुँदै हामीले एक्जो इराइथ्रोसाइटिक साइकल हेर्छौँ। त्यहाँ हामीले लास्टमा हेऱ्यौँ भने चाहिँ मेरोजोइट्सहरू भन्छ, त्यसपछि हामीले हेर्छौँ ग्यामेटोगोनीहरू, ग्यामेटोसाइट्सहरू भन्छ। त्यो स्टोमक वालमा जान्छ मस्किटोको। सेक्सुअल लाइफ साइकलको लागि मस्किटो चाहिँ के हो? फिमेल एनोफिलिस मस्किटो चाहिँ डेफिनिट होस्ट हो अर प्राइमरी होस्ट होइन, डेफिनिट होस्ट अर प्राइमरी होस्ट हो मस्किटो। त्यहाँ चाहिँ सेक्सुअल लाइफ साइकल कम्प्लिट हुन्छ। ग्यामेटोसाइट बाहेक अरू कम्पोनेन्ट्सहरू चाहिँ मस्किटोमा चाहिँ सबै डिजल्भ हुन्छ, तर मात्रै ग्यामेटोसाइट डिजल्भ हुँदैन। त्यो ग्यामेटोसाइट्स फर्दर ग्यामोगोनी र स्पोरोगोनीमा जान्छ। ग्यामोगोनीमा चाहिँ के हुन्छ? ग्यामोगोनीमा हेऱ्यो भने चाहिँ हामीले एक्सफ्लाजिलेसनहरू हुन्छ, रिसेप्टिकल कोन बन्छ, फिमेलको ओभा
मेलको स्पर्म हेऱ्यो भने चाहिँ त्यो के हुन्छ, त्यसपछि फर्टिलाइजेसन हुन्छ। फर्टिलाइजेसन भनेर उकाइनिट बन्छ। उकाइनिट पछि हाम्रो उसाइट्स भन्छ। उसाइट्सलाई नै हामी के भन्छौँ, उसाइट्सलाई हामीले स्पोरोब्लास्ट भन्छौँ। स्पोरोब्लास्ट पछि स्पोरोगोनीमा जान्छ, त्यहाँ स्पोरोजोइट्स बन्छ। स्पोरोजोइट्स गएर के हुन्छ, स्पोरोजोइट्सले चाहिँ सेलिभरी ग्ल्यान्डबाट फेरि इन्फेक्ट गर्ने पोजिसनमा आउँछ। इन्फेक्टिभ स्टेज हो स्पोरोजोइट्स। ट्रोफोजोइट्स भनेको एउटा फिडिङ स्टेज हो। ट्रोफोजोइट्स इज द फिडिङ स्टेज, स्पोरोजोइट इज द इन्फेक्टिभ स्टेज। सो स्टेज अफ द प्लाज्मोडियम इन्जेक्टेड बाई मस्किटो टु ह्युमन इज स्पोरोजोइट है। यहाँ सबै कुराहरू डिस्कस भइसक्यो है। मैले सबै कुराहरू भने, सबै मेरोजोइटहरू कहाँ आउँछ, उसाइट्सहरू कहाँ आउँछ, त्यहाँ सबै कुराहरू डिस्कस भइसक्यो। ट्रोफोजोइट चाहिँ फिडिङ स्टेज हो, स्पोरोजोइट चाहिँ इन्फेक्टिभ स्टेज हो। यो पनि धेरैचोटि क्वेसन सोधेको देखिन्छ है। त्यसपछि अर्को क्वेसन नम्बर 5 मा द ग्राफ्ट बिट्विन जेनेटिकली नन आइडेन्टिकल बट अफ सेम स्पेसिस इज कल्ड। हामीले डिफ्रेन्ट टाइप्स अफ ग्राफ्टहरू पढेछौँ, अटोग्राफ्ट, आइसोग्राफ्ट, अलोग्राफ्ट, जेनोग्राफ्टहरू। यही छ सबै टाइप्सहरू। अटोग्राफ्ट जुन चाहिँ सेल्फ बडीमा, सेल्फ बडी नै, जहाँ डोनर रेसिपिएन्ट नै आफ्नो बडी हुन्छ, यहाँ रिजेक्सन प्रब्लम आउँदैन। अटोग्राफ्टमा हामीले हेर्छौँ कुन कुन ट्रान्सप्लान्टेसनहरू, हेयर ट्रान्सप्लान्टेसन भयो, हर्टको भेन एक्सट्र्याक्सन भयो होइन, हेयर ट्रान्सप्लान्टेसनहरू, यो चाहिँ हाम्रो अटोग्राफमै आउँछ। आइसोग्राफ्ट भनेको ट्विन्समा, जेनेटिकली आइडेन्टिकल अर्गानिजम्स भनेको ट्विन्समा हुने यो ग्राफ्ट हो आइसोग्राफ्ट। एलोग्राफ्ट भनेको जेनेटिकली नन आइडेन्टिकल बट सेम स्पिसिस, यो चाहिँ एलोग्राफ्ट हो। आइसोग्राफ्टलाई हामीले सिनजेनिक ग्राफ्ट पनि भन्छ, एलोग्राफ्टलाई हामीले एलोजेनिक ग्राफ्ट पनि भन्छ। यो एलोग्राफ्टमा चाहिँ जेनेटिकल नन आइडेन्टिकल हुन्छ तर विदिन द सेम स्पेसिस। जेनोग्राफ्ट भनेको विदिन द डिफ्रेन्ट स्पेसिस, भनेको ह्युमन रेसिपिएन्ट हुन्छ, अरू डिफ्रेन्ट स्पेसिस चाहिँ के भइदिन्छ, डोनर भइदिन्छ। जस्तै पिग भयो, पिगबाट हामीले ह्युमनमा के गर्छौँ, पोर्सिन हट भल्भ भन्ने ट्रान्सप्लान्टेसन हुन्छ। पोर्सिन हट भल्भ त्यो चाहिँ इक्जाम्पल हो जेनोग्राफ्टको। सो यहाँ सबै कुराहरू क्लियर हुन्छ। सक्दो चाहिँ मैले धेरै कुराहरू चाहिँ भन्दैछु है। सो यति त क्लियर हुन्छ। सो आजको लागि चाहिँ हामी यति नै गर्छौँ। थ्याङ्क यू एभ्रिवान, थ्याङ्क यू फर प्रेजेन्स, थ्याङ्क यू।